तपाईले धान बाली लगाएर अहिले अगुवा धानहरू निस्किन सुरु गरिसकेको छ। धान जब निस्केर बाला लाग्न सुरु गर्छ, दुधे धानलाई नै विभिन्न किराहरूले आक्रमण गर्ने गर्छन्। किरालाई तपाईले समयमा नियन्त्रण गर्न नसक्दा भुस फल्ने, दाना नलाग्ने समस्या प्रत्येक वर्ष आउने गर्छ। धान खेती लगाउनु भन्दा पूर्व जब ब्याड नर्सरी तयार गर्छौं, नर्सरीमा धान छरेदेखि नै विभिन्न रोग किराहरूले आक्रमण गर्ने गर्छ। धान बाली पसाउन सुरु भएपछि र धान बाली लगाउँदादेखि नै के कस्ता प्रकारका किराहरूले विशेष आक्रमण गर्छन् त्यो विषयमा जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यू कृषि प्रविधिलाई सब्स्क्राइब गर्नुहोला। हाम्रो सुरु गरौँ। धान बालीमा लाग्ने र सबैभन्दा ठुलो क्षति पुर्याउने किरा जसलाई हामी गौँवारो भन्ने गर्छौँ। गौँवारोको जम्मा 4 वटा स्टेजहरू हुन्छन्। वयस्क गौँवारोको पुतलीले धानको पातमै गएर अन्डा पार्ने र त्यसको 7 दिन 10 दिनभित्रमा लार्वा हुने र त्यसको 12-14 दिनमा पिउपा हुँदै वयस्क पुतलीको स्वरूपमा गौँवारो किरा जाने गर्दछ। गौँवारो किरा पहिचान गर्नका लागि विशेष गरी गौँवारो किराको पखेटामा थोप्लाहरू प्रष्ट रूपमा देख्न सक्छौँ। अगाडिपट्टि सुँड र पातलो पखेटा भएको गौँवारो किराको विशेष गरी लार्वा अवस्थाले धान बालीमा निकै ठुलो क्षति पुर्याउने गर्दछ। अहिले भिडियोमा देखिरहेको यो गौँवारोको वयस्क पुतली हो। यसले विशेष गरी पातलाई बेरेर पातभित्र अन्डा पार्ने र त्यसबाटै लार्वा पिउपा हुँदै वयस्क पुतली भएर जाने गर्छ। सबैभन्दा बढी संवेदनशील भनेको कलिलो बिरुवा धान सारिसके पछाडि र विशेष गरी धानले बाला छोड्न थालिसके पछाडि गौँवारो किराले निकै ठुलो समस्या ल्याउन सक्छ। अर्को मुख्य किराको रूपमा धानको पँधेरो किरालाई लिन सकिन्छ। धानको पँधेरो किराले पनि विशेष गरी धानले बाला छोड्न थालिसके पछाडि र दुधे धान भएको अवस्थामा यो पँधेरो किराले धानको दिवल नै चुसिदिने र भुस फल्ने अथवा सेतो हुने, कालो धब्बाहरू देखिने खालको लक्षणहरू देखाउन सक्छ। तपाईले अहिले भिडियोमा देखिराख्नु भएको किरा पँधेरो किरा हो। यो धेरै मात्रामा धान बालीमा लाग्ने गर्दछ। अहिले निस्किँदै गरेको नयाँ अगुवा धानहरूमा पँधेरो किराले निकै ठुलो क्षति पुर्याउन थालेको हामीले देख्न सक्छौँ। यो भिडियोमा पनि तपाईले देख्न सक्नुहुन्छ भर्खरै धान पसाउन सुरु गरेको छ। यो बेलामा निकै ठुलो 1 फिट क्षेत्रफलभित्रमा 10-15 वटासम्म पँधेराले आक्रमण गरेको दृश्य तपाईहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यो किराले विशेष गरी धानको दुध चुसिदिने र दिवल खाइदिने अनि सँगसँगै पातलाई समेत चुसेर खाइदिने भएको हुनाले धानको बोट समेत मरेको देख्न सक्छौँ। यो किरालाई पहिचान गर्नका लागि हेर्दा यो कलरमा देखिने पँधेरो किराको गन्ध समेत हुने गर्दछ। यसले पनि धान बालीमा निकै ठुलो नोक्सान पुर्याउन सक्छ। त्यसै गरी अर्को मुख्य किराको रूपमा जुएल बग अथवा सेल बग जसलाई हामी नेपालीमा जोगी किरा पनि भन्ने गर्छौँ। यो किराले पनि धान बालीको पात, डाँठ, गुगो र फललाई समेत चुसेर खाने र नष्ट गर्ने गर्दछ। भिडियोमा तपाईहरूले देख्न सक्नुहुन्छ जुन किरा हेर्दा आकर्षक देखिन्छ र विभिन्न कलरमा देखिने गर्छ। पखेटा चिप्लो खालको हुने र रङ्गी चङ्गी हुने भएको हुनाले पनि यो किरालाई जोगी किरा भन्ने गर्छौँ। विशेष धानको पात, डाँठ, गुगो चुसेर खाने भएको हुनाले यो किराले पनि धान बालीमा निकै ठुलो क्षति पुर्याउन सक्छ। यो किरा मात्र नभई प्राय जसो धान बालीमा क्षति पुर्याउने किराहरू बिहानी पख र बेलुका पख बढी सक्रिय हुने गर्दछन्। त्यसै गरी धान बालीमा लाग्ने अर्को प्रमुख किरा हो धानको रातो किरा, जसलाई राइस हिस्पा पनि भन्ने गरिन्छ र धान बिटल पनि भन्ने गरिन्छ। विशेष गरी यो किराले धानको पात खाएको अवस्थामा सेतो सेतो धर्साहरू देखिने गर्छ। यसले धानको पातलाई चपाएर खाने र धानलाई कमजोर बनाउने र अनुत्पादक बनाउने काम गर्ने गर्छ। विशेष गरी धान रोपिसके पछाडि 40-45 दिनको धानमा बढी आक्रमण गरेको भेट्न सक्छौँ।
यो किराले पनि धान बालीमा निकै ठुलो क्षति पुर्याउने गर्दछ। तपाईहरूले जुन किरा भिडियोमा हेरेर पहिचान गर्न सक्नुहुन्छ। त्यसै गरी धान बालीमा सबै शत्रुजीव मात्रै हुन्छन् भन्ने हुँदैन। तपाईहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ स्पाइडर, जसलाई माकुरो भन्ने गर्छौँ। यो माकुरो किरा पनि धान बालीमा देखिन्छ, तर यसले धान बालीलाई असर गर्ने विभिन्न अन्य अरू किराहरूलाई खाने भएको हुनाले हामीले रासायनिक केमिकल विषादीको प्रयोग गर्दा स्पाइडर अथवा माकुरोलाई संरक्षण हुने खालको विषादीहरू प्रयोग गर्नुपर्छ। माकुरोलाई विशेष गरी धान बालीको मित्रजीवको रूपमा लिने गर्छौँ। धान बालीमा माकुरो किरा लागे पनि यसले धान बालीलाई भने त्यति ठुलो क्षति पुर्याउँदैन। त्यसै गरी धान बालीमा लाग्ने अर्को मुख्य किराको रूपमा फटेङ्ग्रा किरा, जसलाई ग्रास होपर पनि भन्ने गर्छौँ। फटेङ्ग्रा किराले पनि धान बालीलाई ठुलो क्षति पुर्याउँछ। यसले विशेष गरी धानको पात चपाएर खाने र तपाईँले धान बालीमा गएर अनुगमन गर्दा धानको पातहरू काटेको प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यसले पनि विशेष गरी धानको बाला लाग्न सुरु गरेपछि झुन्ड झुन्ड भएर बस्ने र धानमा निकै ठुलो क्षति पुर्याउने गर्दछ। विशेष गरी बोट बिरुवाले खाना बनाउने भनेको हरित कणद्वारा बनाउने हुन्छन्। विशेष गरी पातमा क्षति पुर्याइसके पछाडि बिरुवा आफैमा कमजोर हुने र उत्पादन दिन नसक्ने मात्र नभई कमजोर हुने समेत गर्दछ। यस्ता विभिन्न प्रकारका किराहरूले प्रत्येक वर्ष धान खेतीमा 10-15% 20%सम्म क्षति पुर्याइरहेको हुन्छ। धान बालीमा लाग्ने विभिन्न प्रकारका किराहरू नियन्त्रण गर्नका लागि कस्तो उपाय अपनाउन सकिन्छ त? हामीले विशेष गरी धानको गँवारो, पुतली, पँधेरो, होइन, फटेङ्ग्रा, माकुरा, जति पनि धान बालीमा असर गर्ने अथवा धानको रातो किरा, धान चुसुवा जुन लागे पनि विशेष गरी बिहानको समय र बेलुकाको समयमा यो किराहरूको आक्रमण बढी हुने गर्छ। तसर्थ हामीले धान बालीमा भएको झारपातहरूलाई समयमा नियन्त्रण गर्ने र रोगसँग लड्ने क्षमता भएका र रोग कम लाग्ने खालका जातहरू छनौट गरेर रोप्नुपर्ने हुन्छ। हामीले लाइट ट्र्यापहरूको प्रयोग गर्न सक्छौँ। विशेष गरी पँधेरो, गँवारो किराहरू रातको समयमा बढी लाग्ने भएको हुनाले र रातको समयमा बढी चाहिँ सक्रिय हुने भएको हुनाले बत्ती बालेर बत्तीको मुनिपट्टि चाहिँ सरफ पानीहरू राखिदिनाले पनि त्यो पानीमा डुबेर किराहरू मर्न सक्छन्। निमजन्य विभिन्न प्रकारका विषादीहरूको समेत हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरी यदि निमजन्य विषादी, झारपात, गोडमेल र जैविक तरिकाले नियन्त्रण गर्न नसकेको खण्डमा कहिलेकाहीँ हामीले सिफारिस गरिएका रासायनिक विषादीहरूको समेत प्रयोग गर्नुपर्ने हुन्छ। विशेष गरी यी किराहरूको प्रकृतिलाई अध्ययन गर्ने हो भने धानको पात, डाँठ, गोबो, दाना चुसेर खाने खालका किराहरू बढी भएको हुनाले सिस्टमेटिक किसिमका कुनै पनि विषादीहरू प्रयोग गर्न सक्छौँ। त्यसमध्ये पनि इमिडाक्लोप्रिड, इमामेक्टिन, क्लोरोफाइरिफस प्लस साइपरमेथिन लगायतको विषादीहरू कृषि प्राविधिकसँग सल्लाह गरेर तुरुन्तै लगाउने र धानबारीमा लाग्ने यी किराहरूलाई नियन्त्रण गर्न भने अति आवश्यक रहन्छ। धान बालीमा लाग्ने यी किराहरूलाई समयमा तपाईँले नियन्त्रण गर्न सक्नु भएन, तपाईँले लगाएको बालीको अनुगमन राम्रोसँग गर्नु भएन भने तपाईँले लगाएको धान बालीमा निकै ठुलो क्षति पुर्याउन सक्छ। विषादी प्रयोग गर्दा जहिले पनि सावधानीपूर्वक प्रयोग गर्नुपर्ने हुनसक्छ। विषादी प्रयोग गर्दा कि बिहानको समय कि चाहिँ बेलुकाको समयमा तपाईँले प्रयोग गर्ने, विषादी प्रयोग गर्दा मास्क, एप्रोन र सावधानीपूर्वक तपाईँले विषादीको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यू कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।